जापानमा यस्तो हुन्छ है, ट्रेनको स्टेसन छेउमा बाटो छ भने त्यो बाटो बन्द हुन्छ। पहिला ट्रेन आउनुभन्दा अगाडि यसरी रातो बत्ती बल्छ, उताबाट आउँदैछ भन्ने सिग्नल देखाउँदैछ त्यो एरोले, ए उता जाँदैछ भन्ने चाहिँ। यसरी मानिसहरू र गाडीहरू यसरी बाटोको दुवैतर्फ क्रस नगरी बस्नुपर्ने हुन्छ। र अघि ट्रेन आइसकेको छ त्यो स्टेसनमा। अब त्यो स्टेसनबाट ट्रेन जान्छ, त्यसपछि यो ढोका खुल्छ। त्यहाँ सिग्नलले देखाइरहेछ ट्रेन उता जाँदैछ र यतातर्फको एरो पनि पहेँलो भएको कारणले यता पनि कुनै ट्रेन आउँदैछ भन्ने सङ्केत गरिरहेकोले यो ट्रेन गए पनि यो ढोका खुल्नेवाला छैन। यो ब्यारिकेड अझै पनि लाग्छ, किनकि त्यहाँ पर पहेँलो धर्कामा ट्रेन आइरहेको देखाइरहेको छ र ट्रेन आउँदैछ। र यो ट्रेन अलिकति स्पिड भएकोले यो स्टेसनमा रोक्दैन र सायद अब ट्रेन आउँछ आउँदैन, आउँछ आउँदैन, आउँदैन। अब ढोका खोलिसक्यो, यसरी हामी जान सक्छौँ। हो यस्तो चाहिँ जापानको ट्रेन स्टेसन र त्यो अगाडिको स्टेसन हो। फेरि ट्रेन आउने सङ्केत गरिसक्यो। म बाटो क्रस गर्न पाएकै छैन। The next station is Shinjuku.